अस्तिबाट पुर्ले अस्तिको च्वाकचाक मैयाहरूले हेरेको च्वाक त के नि थर्नी मैया नचिच्चाउ सुन्ला न अगाडि अब यहाँ पाला मरेको मान्छेको क्या हो मरेको मान्छे शराब फालेको ए पैसा नि हुन्छ कि यार यहाँ त माया होइन कि सिक्का सिक्का हुन सक्छ यार बेला बेला बाइक हिँडिरहनुपर्छ फेरि फाँक भयो भने त हामीलाई घर बस्नै पर्दैन बाइक फाँक भयो ए ज्यामारा बगाउँछ यहाँ नि यस्तो बढिन्छ गाइज वेलकम टु माई ब्लग सो आजको ब्लगमा हजुरलाई एकदम धेरै स्वागत छ बिकज आज चाहिँ हामी जान आँटेको टक्क लाएर बाइक राइडमा तिनी छन् म छु सायद मिली मैले पनि चलाउँछु अहिले चाहिँ हामी मुद्दा गाल्न निकै यो चाहिँ बजार साइड भयो यहाँ चाहिँ बजार हजुर लाग्छ बजार लाग्छ अनि त्यही हो हेर्दै जानु होला एकदम बबाल हुन्छ आजको राइड चाहिँ किनकि आजको राइड धेरै लामो राइड हुन्छ अन्त कति लामो हुन्छ सँगसँगको हुन्छ सो जान्छ चाहिँ हाम्रो घर है क्या राम्रो होइन सो अहिले चाहिँ हामी अब टक्क मुद्दा सुद्धा हालेर पनि हिँड्न लागेको अब सायद बाइक चाहिँ यता छ यमराज आउँदैछ यमराज ए ज्यामारा जस्ट अहिले चाहिँ हामी यता तिनौ आइयो न यस्तो बवालकै बाइकमा आएको टक्क अब यहाँको भ्यू देख्न सक्नुहुन्छ मस्त छ है त्यो सब भयो मामा हो अनि यता तलतिर पुलतिरको भ्यू पनि बवाल छ यो सब तिनौ गोला भयो सो जस्ट अब चाहिँ हाम्रो बस्दा बस्दै प्लान भनेको चाहिँ टक्क लाएर पौडिन जान्छ किनकि म त जाँदिनँ मलाई एकदम जाडो भयो सोल्टी चाहिँ पौडिन्छन् जाडो भयो नि त जाडोमा पौडिन्छ फर्काउँ यहीँ कता जाने उधाड ओके हामी चाहिँ अहिले युटर्न लिँदैछौँ गाइज सो बाटो चाहिँ त्यताबाट तेल घटिरह फेरि घर नपुगेला नि धन्न केही भने तेल चाहिँ जिएस राम्रै छ त्यो चाहिँ टावरहरू भयो बसन्तीले माइलेज दिन्छ गाइज सो यो चाहिँ हल्का अफरोडिङ छ यतातिरको बाटो चाहिँ हल्का अफरोडिङ साइडको छ अनि यतातिर चाहिँ यस्तो भइहाल्यो के अरे टक्क झर्दैछ राम्रो चाहिँ राम्रो फुल्ली अपग्रेडेड छ अगाडिको भ्यू यस्तो बवाल छ ओहो कसरी भइहाल्छ सो यो चाहिँ पुलको तलतिरको साइडहरू भयो पार्क लगाइयो ओके हो सही किनकि हल्का सुरक्षा पनि त आवश्यक पर्छ गाइज तिनौ ओ आइस यहाँको फिलै आर्कै हुन्छ यार देख्दै पौडिने मान्छे यता तिमी पौडिन्छौ जस्तो लाग्दैन कि मलाई खासमा मासतिर ओ हिँड न उतातिर छ कि बाबा राम्रो सी हल्का बाटो पनि हिलो छ कि यता चाहिँ बगाउँछ यहाँ नि यस्तो पौडिन्छ ओ भाइ ओके सो अहिले ओ त्यहाँ यो छ क्या म तानौँला म झ्याम कपडैसँग हाम फालेर गएर तर त्यस्तो लापरवाही गर्न चाहिँ हुँदैन के गर्ने सोच छ के बाइकहरू ड्रिमहरू के छ अहिले यहाँ ख्यास भयो नि त खासै छैन भे यहाँ केही पनि यार बेला बेला बाइक हिँडिरहनुपर्छ फेरि फाँक भयो भने त हामीलाई घर बस्नै पर्दैन बाइक फाँक भयो भने उहाँ अगाडि चाहिँ अगाडि नजाम यार धेरै अगाडि पारी तराउँ न बरु हुन्छ
आदि तारौँ तारौँ सो हामी चाहिँ पारी तर्ने प्लान गरिसकेको छौँ। ओ आइ बाढी खोलाको आदि तारिरहेको यस्तो छ बबाल आधी चाहिँ खोल माछा पनि छैन यस्ता झिरे माछा भोटी भोटी रहेन भोटी भोटी अब यहाँ पाला त्यस्तो नसुप त उ गरेको मरेको मान्छेको क्या हो मरेको मान्छे सराप फालेको ए पैसा नि हुन्छ कि यार यहाँ त माया होइन कि सिक्का सिक्का हुन सक्छ बाइक लिएर आइदियो रे भाव तर बबाल त बबालै हुन्थ्यो यार यहाँ उस पनि यो पुल हेर न माथि बब्बाल भनेको यहाँ त मामा हौ पुलको सेप खै निकाल त गाइज अर्नाको बोतल भेटियो तर यस्तो बबाल यहाँ पुल यस्तो कडा देखिन्छ कि होइन अरू भन्दा नि च्वाक च्वाक मैयाहरू माथि छन् तर के होइन यहाँको यो यस्तो मटकाहरू लय त बिक्री दर हुन्थ्यो होला अनि यहाँ अस्ति कसैको के अस्ति उस गर्दैनन् मतलब मरेको ए मान्छे मारेर बितेर यस्तो मरेर फाल्छ त्यो हल्का यो हन्टेड पनि छ होला यसो हल्का भुटिया पनि होला है त्यसो भए यो त लेउ आयो सो यहाँ देखे जति सबै भयो के अरे न यो चाहिँ ठक्क नदी भयो मास्तिरबाट पुर्ले मास्तिरको च्वाक मैयाहरूले हेरेको च्वाक त के नि थर्नी मैया नचिच्चा सुन्ला न अगाडि चाहिँ यस्तो भ्यू छ होइन त्यता त्यो चाहिँ सिमेन्ट फ्याक्ट्री छ कि होइन अब कता जाने हाम्रो प्लान भनेको चाहिँ रनक्क जयकोटी जाने प्लान भइसकेको छ गाइज अब हेरौँ के हुन्छ हाम्रो बसन्ती चाहिँ त्यता छ अगाडि मैयाहरू पुल चकचक मैया त नभनौँ थरुनी मैयाहरू पुलको माथि माथि बसिरहेको छन् मस्त हामी चाहिँ खास यहाँ पौडिनी भन्ने प्लानले आएको थियौँ तर पानीको लेभल कम रहेछ के सिटीमिती सानो लेभलमा हामी पौडिनी चलाउनै छैन सो पहिला बाइक मोडौँ होइन यस्तो यस्तो घरहरूमा पनि बस्दा रहेछ